देशको स्वाभिमानका लागि आर्थिक समृद्धि, आर्थिक समृद्धिका लागि युवा उद्यमी, मुलुक बनाउने हाम्रो जिम्मेवारी, यसैका लागि निरन्तरको खबरदारी। देशको माटोमा भविष्य खोज्ने युवा उद्यमीहरूमा समर्पित कार्यक्रम युवा उद्यमी हरेक आइतबार साँझ 6:30 बजे र पुनः प्रसारण शुक्रबार साँझ 4:30 बजे एभिन्यूज टेलिभिजनमा। खुशी हाम्रो आफ्नो नजिक नै हुन्छ, एकअर्काको टुकटुकी बीच, आखिर नजिक होस् वा टाढा, मन त बाँधिएकै हुन्छ। यही आफ्नो पदका भावनाहरूमा खुशी लुकिएकै हुन्छ। हामीलाई गर्व लाग्छ हामी तपाईँको खुसीको माध्यम बन्न पाउँदा। नमस्कार, प्रभात मिडियाको टेलिभिजन कार्यक्रम युवा उद्यमीमा तपाईँलाई हार्दिक स्वागत छ। म विशाल गैरे। टेलिभिजन कार्यक्रम युवा उद्यमीमा हामी देशको स्वाभिमानका लागि आर्थिक समृद्धि जरुरी छ र आर्थिक समृद्धिका लागि नेपालमा युवा उद्यमीको सङ्ख्या बढ्नुपर्छ भन्ने कुरामा जोड दिने गर्छौँ। कार्यक्रम युवा उद्यमीमा हामी सफल युवा उद्यमीसँग प्रेरणादायक उहाँसँगको कुराकानीलाई समेट्छौँ भने सँगसँगै नेपालमा उद्यमशीलता वृद्धिका लागि भए गरेका सकारात्मक प्रयास र प्रयत्नको पनि कार्यक्रममा जानकारी दिने गर्छौँ। पछिल्लो समय हामीले निरन्तर रूपमा युवा उद्यमीसँग गफ गर्दै आएका छौँ, कुराकानी गर्दै आएका छौँ। कुराकानीबाट हामीले विकास गर्न खोजेका छौँ कि यो राष्ट्रिय अभियान मार्फत नेपालमा उद्यमशीलता वृद्धिका लागि हामीले प्रयास र प्रयत्नलाई साकार पार्न खोजिरहेका छौँ। आज पनि हामीसँग एकजना व्यक्तित्व हुनुहुन्छ, नेपालमा उद्यमशीलता वृद्धिका लागि उहाँलाई हामीले कार्यक्रममा नसमेटेसम्म यो कार्यक्रमको मर्म र भावना पूर्ण बन्न सक्दिन, किनकि उहाँले यति धेरै काम गर्नुभएको छ नेपालको उद्यमशीलता वृद्धिका लागि। ती अभियानले बिस्तारै बिस्तारै नेपालमा साकार रूप लिँदैछ, चाहे उहाँ नेपाल उद्योग वाणिज्य महासङ्घको नेतृत्वमा रहँदा होस्, चाहे सार्क स्तरीय चेम्बर कमिटीको नेतृत्व गर्दा होस्, उहाँले गरेका प्रयास र प्रयत्नलाई नेपाली युवा उद्यमशीलताको क्षेत्रमा उल्लेखनीय प्रगतिको रूपमा लिन सकिन्छ। हो, आज हामीसँग नेपाल उद्योग वाणिज्य महासङ्घका एसोसिएट मेम्बर र सँगसँगै उद्योग वाणिज्य महासङ्घ अन्तर्गतको राजस्व समितिको सभापति, युवा अभियन्ता, युवा उद्यमी, सफल युवा व्यवसायी जो ज्योति ग्रुपको निर्देशक पनि हुनुहुन्छ र सँगसँगै उहाँ नेपाल युवा उद्यमी मञ्चको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, सार्क स्तरीय सार्क युथ समितिको सभापति भएर उहाँले काम गरिसक्नु भएको छ, जहाँ 9 देशका प्रतिनिधिहरू त्यो मञ्चमा त्यो कमिटीमा आबद्ध हुनुभएको छ। आज हामीसँग सौरभ ज्योति हुनुहुन्छ, जो नेपालको व्यावसायिक घरना ज्योति ग्रुपबाट व्यावसायिक जीवन प्रारम्भ गरी अहिले नेपालको टप उत्कृष्ट युवा उद्यमी र युवा व्यवसायको नाम लिँदा उहाँको नाम पनि सँगसँगै जोडिएर आउने गर्छ। कार्यक्रममा हामीले पछिल्लो समय नेपाल उद्योग वाणिज्य महासङ्घको चुनावको कुरालाई पनि सँगसँगै जोडेका छौँ। 51 विरासतता बोकेको नेपाल उद्योग वाणिज्य महासङ्घको चैत 28 साधारण सभा हुँदैछ र साधारण सभा मार्फत हामीले उल्लेख गरेको व्यक्तित्व सौरभ ज्योति उपाध्यक्षमा दावेदारी प्रस्तुत गर्नुभएको छ। उहाँको दावेदारी कतिको सान्दर्भिक छ र उहाँलाई किन युवा उद्यमीहरूले अझ भनौँ व्यवसायहरूले उपाध्यक्ष बनाउनु जरुरी छ र नेपालमा पछिल्लो समय उद्यमशीलताको अवस्था के छ, यी र यस्ता अनेकन प्रश्नको जवाब खोज्नेछौँ आजको श्रृङ्खलामा। आउनुहोस्, आजका अतिथि युवा उद्यमी ज्योति ग्रुपका निर्देशक, नेपाल उद्योग वाणिज्य महासङ्घका कार्यकारी सदस्य सौरभ ज्योतिलाई हाम्रो टेलिभिजन स्टुडियोमा स्वागत गरौँ। सर्व सर, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते। म कार्यक्रमको प्रारम्भ नेपालको उद्यमशीलता क्षेत्रबाट गर्न चाहन्छु। तपाईँ सार्क युथ फोरममा बसेर सभापति भएर काम गरिसक्नु भएको छ, म यहीबाट कार्यक्रमलाई प्रारम्भ गर्न चाहन्छु। सार्क क्षेत्रमा युवाहरूको अवस्था के छ उद्यमशीलताको? सार्क क्षेत्रमा हेर्नुभयो भने तपाईँले सबैभन्दा बढी सम्भावना भएको हाम्रो सार्कबाटै सुरु हुन्छ, किनभने अब तपाईँ युरोपतिर हेर्नुभयो र अरू अन्य फर्स्ट वर्ल्ड कन्ट्रीतिर जापानतिर हेर्नुभयो भने
त्यहाँको जनसङ्ख्या हेर्नुभयो भने अग्रजहरू धेरै बढी छन्, एजेड पपुलेसन बढी छ र युवाको सङ्ख्या न्यून छ। तर सागतिर हेर्नुभयो भने र नेपालकै तपाईँको जनसङ्ख्या हेर्नुभयो भने तपाईँको झन्डैले 50% भन्दा बढी जनसङ्ख्या हाम्रो 50 वर्षभन्दा मुनि छन्। यो भने हाम्रो एउटा देशको लागि ठुलो एउटा एसेट हो, किनभने युवाहरूले नै देश अगाडि बढाउने हो र युवाहरूले अहिले नेतृत्व लिनु अत्यन्तै जरुरी छ। जबसम्म युवाहरूले नेतृत्व लिएर अगाडि बढ्दैनन्, यो देशमा चाहिँ हामीले चाहिँ समृद्धिको जुन हामीले सपना साकार गर्न चाहिँ अत्यन्तै ढिलो हुन्छ। हजुर, तपाईँ नेपाल उद्योग वाणिज्य महासङ्घ अन्तर्गत रहेको नेपाल युवा उद्यमी मञ्चको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, हामीलाई बताइदिनुहोस् कि नेपालमा युवा उद्यमशीलताको सम्भावना कस्तो छ र युवा उद्यमशीलता वृद्धिका लागि के कस्ता चुनौतीहरू छन्? सर्वप्रथम मैले भने जस्तो 50% जनसङ्ख्या युवाको छ भने त्यसलाई चाहिँ तपाईँले इग्नोर गर्न सक्नु हुँदैन। त्यो जनसङ्ख्यालाई इन्क्लुसिभ नगराइकन, 50% जनसङ्ख्या इन्क्लुसिभ नगराइकन तपाईँले आर्थिक विकासतिर कसरी लाग्नुहुन्छ? 50% जनसङ्ख्या अलग राख्यो भने त तपाईँको आधा मात्रै विकास गर्ने सम्भावना हुन्छ। त्यसैले त्यो 50%लाई इन्क्लुसिभ गरेर मेन स्ट्रिममा ल्याउनु पऱ्यो, नेतृत्वको मौका दिनु पऱ्यो र हरेक क्षेत्रमा नेपालमा जहिले पनि भन्दै गर्छु म, तपाईँले भन्नुहोस् कुन क्षेत्रमा सम्भावना होइन, कुन क्षेत्रमा सम्भावना छैन भन्नुहोस् न। हजुर, हरेक क्षेत्रमा सम्भावना छ, सम्भावना नभएको क्षेत्रै छैन। यति धेरै सम्भावना, यति धेरै तपाईँको चाहिँ प्राकृतिक स्रोत र साधन, मानव संसाधन भएको मुलुकमा किन उद्यमशीलता आर्थिक समृद्धिको एजेन्डाले प्राथमिकता नपाएको होला तपाईँको विचारमा? अब यसमा युवा उद्यमशीलताको कुरा गर्दा दुईवटा विषय छ, एउटा चाहिँ वातावरण हो, वातावरण र अवसरको कुरा गरौँ, दोस्रो भने सिस्टम हो। वातावरण मैले भने जस्तो प्रशस्त अपर्च्युनिटी छन्, अवसरहरू प्रशस्त छन् जुनै क्षेत्रमा, तपाईँले होइन तपाईँले एनर्जी सेक्टरको कुरा गर्नुहोस्, टुरिज्मको कुरा गर्नुहोस्, हरेक क्षेत्रमा चाहिँ हाम्रो कृषिको कुरा गर्नुहोस्, सबै ठाउँमा उद्यमशीलताको प्रशस्त अवसर छन्। तर अब आएर सिस्टमको कुरा गर्दा त्यो अपर्च्युनिटीलाई हामीले एक्सप्लोइट गर्न सिस्टम हुनु पऱ्यो। सिस्टम भने के हो भने एक्सेस टु फाइनेन्स, उद्यमीहरूलाई अगाडि बढ्नलाई, आफ्नो बिजनेस प्लान अगाडि बढाउनलाई केही एउटा सिड क्यापिटल लोन, एक्सेस टु फाइनेन्स चाहियो र एउटा चाहिँ गाइडेन्स र जुन म भन्छु एकजना मेन्टरसिप। त्यसैले वातावरण छ, सिस्टमतिर ध्यान दिनु पऱ्यो। अब सिस्टम गभर्मेन्टबाट पनि त्यसमा प्राथमिकता छैन र जुन हाम्रो फाइनेन्सियल सिस्टम छ अहिले ब्याङ्किङबाट पनि, त्यसमा पनि के छ भने तपाईँले अब मैले केही ऋण चाहियो ब्याङ्कबाट भन्यो भने मैले पाउँछु, किनभने मेरो त के हो, बुवा हुनुहुन्छ, बाजे मनि हर्ष, बुवा पञ्जोति भनेपछि उहाँ मेरो त जग्गा छ ज्योति भवनमा, त्यो ढिटो लगाए मैले पाएँ, मेरो त्यो बिजनेस प्रपोजल फिजिबल होस् या नहोस् कसले त्यो खास अध्ययन गर्दैन ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनले। तर एकजना सक्षम युवा उद्यमी छ र उसको चाहिँ एकदम राम्रो आइडिया छ, तर पुर्खौँको उसको घरायसी केही सम्पत्ति छैन भने उसले चाहिँ आफ्नो बिजनेस आइडिया वा आफ्नो घरायसी सम्पत्ति ढिटो नराखिकन ऋण लिन सम्भावना हुँदैन। त्यो एउटा भने ठुलो बाधक हो नम्बर एक। नम्बर दुई चाहिँ एक्सेस टु फाइनेन्स, त्यो बाधकलाई हामीले त्यो गर्नलाई विभिन्न हाम्रो यो नेपाल युवा उद्यमी मञ्चको नेपाल युथ बिजनेस फाउन्डेसनको कार्यक्रमले के गर्यो भने हामीले धितो बिना ऋण दिने र अहिलेको जमानामा त्यो पनि हाम्रो चाहिँ बाधक छैन, किनभने अहिले धेरै स्टार्टअप्सहरू, धेरै भेन्चर क्यापिटल मोडलहरूले तपाईँले धितो बिना ऋण पाउनु सक्नुहुन्छ, इन्भेस्टर पाउनु सक्नुहुन्छ। त्यसैले अब यो युवाहरूलाई हाम्रो, म पनि युवा भन्दै उमेर गइसकेको छ मेरो, तर अहिलेको युवालाई यो एक्सक्युज, यो बाधक पनि छैन, किनभने एक्सेस टु फाइनेन्स पनि यो भेन्चर क्यापिटल मोडल स्टार्टअप्सले गरेर धेरै इजी भइसकेको छ। अब भन्छ अर्को कुरा चाहिँ महत्त्वपूर्ण भने एउटा मेन्टरसिपको कुरा, किनभने उहाँहरूलाई जहिले पनि भर्खर उहाँ एउटा चाहिँ अन्टरप्रिनरसिपको नयाँ स्टार्टअप्स गर्नु खोज्नु भएको छ कम्पनीहरू, त्यसलाई गाइडेन्सको जरुरी छ। हाम्रो अध्ययनले के देखाउँछ भने जब हाम्रो नेपाल युथ बिजनेस फाउन्डेसनको अध्ययनले, तपाईँले एउटा करेक्ट मेन्टरसिप र गाइडेन्स पाउनुभयो भने तपाईँको सफलताको, जुन तपाईँको योजनाको सफलताको, कम्पनीको सफलताको चान्स तपाईँको 80%भन्दा बढी हुन्छ। हजुर, म तपाईँकै कुरामा जोडिन चाहन्छु। जस्तो धेरै युवाहरूले अहिले के सोच्नुहुन्छ भने नेपालमा तपाईँको चाहिँ पोलिटिकल क्राइसिस छ, भनौँ न अलिकति आर्थिक तरलता छ,
अनि तपाईँको चाहिँ राजनीतिक अस्थिरता छ र सँगसँगै व्यावसायिक जीवन अथवा उद्यमशीलता सुरु गर्नको लागि आर्थिक सम्पन्नता चाहिन्छ, पैसा चाहिन्छ। मेरो बाबुबाजे गरिब हुनुहुन्छ अथवा किसान हुनुहुन्छ, मजदुर हुनुहुन्छ। हामी जस्तो सानो वर्गका मानिसहरूले उद्यमी बन्ने सपना देख्नु हुँदैन, बाहिर जानुपर्छ, कमाउनुपर्छ भनेर धेरै अहिले युनिभर्सिटीमा पढ्ने ग्रेजुएट हुँदै गरेका युवा विद्यार्थीहरूले यस्तो सोच्नुहुन्छ। तपाईँ एकजना सफल युवा उद्यमी भएको नाताले तपाईँको व्यवसायिक घरानाका कारणले तपाईँले विभिन्न क्षेत्रमा प्रतित्व गर्ने अवसर पनि प्राप्त गर्नुभएको छ। यो अवसर र तपाईँले जीवनमा भोगेको अनुभवबाट बताइदिनुहोस् कि यति बेला टेलिभिजन हेरेर बस्ने ती तमाम युवाहरूलाई कि नेपालमै गर्न सकिन्छ भनेर तपाईँले तिनलाई इन्सपायर गर्ने शब्दहरू के हुन्छ? अब बाहिर जाने भने एउटा चाहिँ के हो भने हाम्रो चाहिँ जुन एउटा चाहिँ ठुलो एसेट मैले युवाको जनशक्ति त्यो भने अर्को देशको अर्थतन्त्र विकास गर्ने, अर्को देश विकास गर्ने एउटा चाहिँ बाटो हो। एक किसिमले नेपाल सरकार र हामी निजी क्षेत्र पनि यो हामी चाहिँ हाम्रो गल्ती पनि म मान्छु, किनभने हामीले यस्तो वातावरण सृजना गर्न सकेन जसमा चाहिँ हामीले एउटा सबै युवाहरूलाई एउटा चाहिँ अवसर दिन सक्ने रोजगारी सृजना गर्ने वातावरण हामीले गर्न सकेन। तर तपाईँले भन्नुभएको जस्तो अनुसार अन्य विभिन्न कारणहरू थिइन् होइन, हाम्रो चाहिँ अहिले इतिहास हेर्नुभयो भने यो 15 वर्षभित्र हामी धेरै भोगिसकेका छौँ होइन, तर धेरै अगाडि पनि आइसकेका छौँ होइन। त्यसैले त्यो भएको हुनाले म के भन्न चाहन्छु भने यहीँ धेरै अवसरहरू छन्, तर त्यो अवसरहरू हामीले आइडेन्टिफाई गरेर हामीले चाहिँ त्यो रिस्क चाहिँ लिनु, हामीले चाहिँ रिस्कको एपेटाइट हुनु पर्यो। तपाईँ ज्योति ग्रुपको निर्देशक पनि भएको हैसियतले म सोध्न चाहन्छु, वास्तवमा धेरै बेरोजगारी त छ भनेर भनिन्छ, वास्तवमा नेपालमा के हो खास यो स्किल भएको मेन पावरको समस्या छ अहिले पनि? युवाहरू सक्षम छन् तर एउटा चाहिँ मलाई लागेको जुन चाहिँ हाम्रो अहिले अब आएर उद्यमशीलताको कुरा गरौँ, एडुकेसन सिस्टमकै एउटा चाहिँ प्याराडाइम सिफ्ट हुनु चाहिँ अत्यन्तै जरुरी छ। अहिले नयाँ कलेजेसहरू आइरहेछन् तर दुर्भाग्यवश एउटा चाहिँ हाम्रो चाहिँ मेजोरिटी चाहिँ हाम्रो गभर्मेन्ट स्कुल र गभर्मेन्ट कलेजमा पढ्छन् हाम्रो युवाहरू, धेरै कमले चाहिँ एउटा चाहिँ आफ्नो अफोर्डेबिलिटीको कारणले विभिन्न कारणले चाहिँ राम्रो कलेजमा पढ्ने व्यक्तिहरू हुनुहुन्छ। तर राम्रो कलेजमा के हो भने एउटा प्रोग्रेसिभ सिस्टम अफ एडुकेसन आइसकेको छ जसमा अन्टरप्रेनरसिप कोर्सेसहरू तपाईँले गर्न सक्नुहुन्छ। यही कुराहरू हामीले चाहिँ गभर्मेन्ट स्कुल र कलेजमा पनि लग्नु पऱ्यो, किनभने यो उद्यमशीलता भन्या म जन्मे ज्योति समूहमा म उद्यमशीलता मेरो भित्र छ होइन भनेर त्यस्तो हुँदैन, यो भने सिक्न सक्ने एउटा सिप हो। हामीले धेरै सुन्छौँ नि यो त्रिभुवन विश्वविद्यालय लगायतका आङ्गे क्याम्पसलाई चाहिँ यो बेरोजगार उत्पादन गर्ने, शिक्षित बेरोजगार उत्पादन गर्ने कारखाना भयो भन्छौँ नि, वास्तवमा तपाईँले भन्न खोजेको नेपालमा शैक्षिक पुनर्संरचनाको जरुरी छ भन्न खोज्नु भएको हो? त्यस्तो त म भन्न चाहन्न होइन, किनभने राम्रा पनि छन्, पढाउने राम्रै हो, तर त्यो पढाउने सिस्टम चाहिँ आउटडेटेड भइसक्यो, शैक्षिक पुनर्संरचना जरुरी छ त्यसमा चाहिँ परिवर्तन गर्नु पर्यो, अहिलेको करिकुलम अनुसार चल्नु पर्यो, किनभने हामीले भन्छौँ कि लर्निङ बाई डुइङ, अहिले नयाँ प्रोग्रेसिभ थिङ्किङ र अर्को मार्केटमा डिमान्ड के छ र हामीले के उत्पादन गरिरहेछौँ। अब म कहाँ उत्पादन गर्ने मलाई चाहियो, मेरो उद्योगमा हिमालयनमा चाहियो मलाई प्रोडक्सन म्यानेजर चाहियो, स्पिनिङ मिलमा मलाई चाहिँ सुपरभाइजर चाहियो, तर त्यो स्किल सेट र पढेर आउने हाम्रो इन्जिनियर्स होस् या एमबिएको ग्रेजुएटहरू होस् त्यो म्याच भइरहेको छैनन्। स्कुलहरूबाट के उत्पादन गरिरहेको छ त्यो म्याच हुनु सक्यो भने हामीले चाहिँ म्याच भएपछि त हामीले त अब्जर्भ गर्न सक्छौँ। म तपाईँको पृष्ठभूमितिर जान चाहन्छु, अलिकति फरक प्रसङ्ग म जोड्न चाहन्छु यहाँनिर। वास्तवमा तपाईँलाई हेऱ्यो भने बडो लोभलाग्दो छ तपाईँको फिजिकल स्ट्रक्चर पनि, बडो एउटा घरानीय परिवारमा एउटा सम्पन्नताको चरम चुलीमा पुगेको एउटा तपाईँको ज्योति ग्रुपभित्र तपाईँ हुनुहुन्छ र त्यसको सदस्य हुनुहुन्छ, निर्देशक हुनुहुन्छ। धेरै मान्छेहरूले तपाईँलाई एउटा सेलिब्रेटी पब्लिक फेयरको रूपमा बुझ्छन् तपाईँको व्यक्तित्व, तपाईँको स्पिचहरूलाई हेरेर। म तपाईँको बाल्यकालतिर फर्किन चाहन्छु, वास्तवमा तपाईँलाई जुन व्यवसाय जुन तपाईँको परिवारले सुरुवात गर्यो त्यो परिवारको विरासत थाम्ने गरी तपाईँ अहिले जुन माथि आउनु भएको छ, नेतृत्व गर्नुभएको छ, यो सोच र चिन्तनको विकास कसरी भयो म तपाईँको निजी जीवनतिर प्रवेश गर्न चाहन्छु। यो ज्योति समूह भने एउटा चाहिँ बाजेबाट सुरु भएको थियो र अहिले बाजे मनिहर्ष ज्योतिबाट सुरु भएको थियो र म उहाँ बाजेसँग धेरै नजिकै थियौँ र मेरो धेरै भ्याल्युज र हाम्रो कम्पनीको भिजन उहाँकै एउटा चाहिँ सिद्धान्त अनुसार हामी चल्छौँ। र हाम्रो सिद्धान्त के हो भने हामीले चाहिँ आफ्नो विकास मात्रै गरेर हुँदैन, आफ्नो समाजको र राष्ट्रको विकास भएपछि आफ्नो बिजनेस
स्वत विकास भएरै जान्छन्। किनभने मानौ हामी डन्डी बेच्छौँ, हामी फिलिप्सको प्रडक्ट बेच्छौँ, होन्डा मोटरसाइकल बेच्छौँ, तर समाजमा त्यो किन्ने क्षमतै भएन, डिस्पोजेबल इन्कम छ भने कसलाई बेच्छौँ? हाम्रो बिजनेस त डाउन भइहाल्छ, मार्केटै छैन। त्यसैले एउटा चाहिँ इन्क्लुसिभ ग्रोथ र समाजप्रति चाहिँ टु गिभ ब्याक टु द सोसाइटी र एउटा चाहिँ ग्रो टुगेदर, आफ्नो समाज र राष्ट्रप्रति पनि हाम्रो जिम्मा छ भनेर त्यो हिसाबले हामीले हुर्केको हौँ। तर यो भन्दै पनि अब तपाईँले भन्नुभयो घरायसी परिवार हो, सबै तपाईँको छँदै थियो भने त्यस्तो सजिलो पनि थिएन होइन। आफ्नो अध्ययन र आफ्नो इन्जिनियरिङ र म्यानेजमेन्ट सकेपछि मैले चाहिँ सानो अफिसबाटै सुरु गरेको हो, किनभने एउटा एकैचोटि गएर म चाहिँ होइन अब ओनरको छोरा अनि त्यो पछि डाइरेक्टली मैले चाहिँ डाइरेक्टर निर्देशक पनि भएको होइन, सानो मार्केटिङ पोस्टबाट काम गर्दै गर्दै अगाडि बढेको हो म र अलिक प्रगति गर्दै अहिले चाहिँ निर्देशन भएको छु। र जति तपाईँको काम हुन्छ र जति ठुलो काम हुन्छ त्यति जिम्मेवारी पनि हुन्छ। जस्तो अध्ययन पुरा गरेपछि तपाईँ 25 वर्षबाट तपाईँको व्यावसायिक जीवन करियर सुरु गर्नुभयो, व्यावसायिक जीवन 25 वर्ष भनेपछि लगभग 17 वर्ष तपाईँको व्यावसायिक जीवनमा सहभागिता देखिन्छ। र यसबिचमा तपाईँले नेपाल युवा उद्यमी मञ्चमा 6 वर्ष नेतृत्व गर्नुभयो, त्यस गरी नेपाल अटोमोबाइल डिलर एसोसिएसनको त तपाईँ 10 वर्ष नेतृत्व गर्नुभयो, त्यस गरी अब तपाईँ यो सार्क युथ फोरम भन्नेमा तपाईँको 9 कन्ट्री सदस्य भएको कमिटीको सभापति भएर पनि काम गर्नुभयो। यी सबैलाई हेर्दाखेरि त वास्तवमा अहिले नेपाल उद्योग वाणिज्य महासङ्घको पनि तपाईँ पहिलाको तपाईँको चाहिँ अहिले कन्टिन्यू कुरा गरौँ कि राजस्व सभापति हुनुहुन्छ भनेपछि त अहिले सौर ज्योति नेपाल उद्योग वाणिज्य महासङ्घको आसन्न चैत 28 गतेको चुनावबाट उपाध्यक्षको क्यान्डिडेट हुनुहुन्छ भनेर चर्चा सुन्छौँ हामी व्यावसायिक क्षेत्रमा, भनेपछि त यी सबैलाई हेर्दाखेरि त उपाध्यक्ष बन्नलाई योग्यता पुगेको हो? अब मेरो यात्रा धेरै लामो भइसकेको छ होइन, तपाईँले भन्नुभयो जस्तो धेरै मैले चाहिँ सङ्घ संस्थासँग आबद्ध भएर काम गरिसकेको छु र उद्योग वाणिज्य महासङ्घमा मात्रै मेरो यो तेस्रो कार्यकाल हो र त्यो बिचमा मैले धेरै समितिहरू पनि मैले सभापतित्व गरेर नेतृत्व गरेर मैले जिम्मेवारी निभाएका छौँ। अब तर साथीहरूको अझै अब अवश्य पनि अब म योपालि एसोसिएटको लागि उपाध्यक्षको पदमा म आफूलाई योग्य ठान्छु, किनभने तपाईँले भन्नुभयो भने को हो त योग्य क्यान्डिडेटहरू भन्दा तपाईँले एउटा के चाहिन्छ भने तपाईँको एउटा क्षमता चाहिन्छ, त्यो पछि अनुभव चाहिन्छ र योगदान हुनुपर्नेछ। क्षमता भने तपाईँको अनुभवबाट आउँछ। अब अनुभवकै कुरा गर्दा मैले सुरु गरेको भने आफ्नो व्यावसायिक जीवन त 17 वर्ष ज्योति समूहमा छँदैछ, त्यसमा मैले भने जस्तो म्यानुफ्याक्चरिङ ट्रेडिङ सर्भिसेस सबै क्षेत्रमा मलाई त्यहाँको मर्म के हो, त्यहाँको दुःख के हो र हाम्रो समस्या निजी क्षेत्र के हो मलाई थाहा छ। मल्टी सेक्टोरियल अक्रस ब्याङ्किङदेखि लिएर हाइड्रो पावरदेखि लिएर ट्रेडिङदेखि लिएर म्यानुफ्याक्चरिङदेखि लिएर सबै क्षेत्रमा हेल्थ सेक्टरदेखि लिएर सबै मलाई चाहिँ 17 वर्षमा मेरो अनुभव छ। र त्यति मात्रै होइन, मैले नेपाल युवा उद्यमी मञ्चको हामीले 6 वर्ष मैले त्यहाँ काम गर्ने मौका पाएँ, त्यसै गरिकन नाडामा अटोमोबाइल क्षेत्र जुन चाहिँ उद्योग वाणिज्य महासङ्घकै एउटा वस्तुगत सङ्घ हो त्यसमा मैले झन्डैले 10 वर्ष काम गरेँ र काम गरेँ र त्यसपछि महासङ्घमै मैले चाहिँ 3 कार्यकालमा पहिलो 2 कार्यकालमा मैले एसोसिएटबाट अत्याधिक मत ल्याएर मैले निर्वाचन जितेकै हो र तेस्रो मैले कार्यकालमा चाहिँ वस्तुगतमा गएर मैले चाहिँ जितेर कार्य समितिमा आएको। भनेपछि तपाईँ क्षमता योग्यता र अनुभवका आधारले स्वाभाविक रूपमा उपाध्यक्ष पाउनुपर्छ भन्नुहुन्छ? त्यो हिसाबले अनुभव पनि छ होइन। अब योग्यताको कुरा गर्दा काम पनि गर्नु पर्यो त्यहाँ होइन। योग्यता भने एउटा चाहिँ कसरी प्रुभ गर्ने भने संस्थामा आफूले कमिट गरेर आफूले, तर यो लिडरसिप भने एउटा सेवा नै हो हेर्नुहोस् होइन। तपाईँ आउने भने तपाईँ भन्ने मात्रै उपाध्यक्ष अध्यक्ष हो, उपाध्यक्ष अध्यक्ष भने संस्थाको सबैभन्दा होइन बढी तपाईँले चाहिँ म भन्छु कि तपाईँले सबैभन्दा सबैको सेवा गर्नुपर्ने तपाईँको दायित्व हो। भन्ने मात्रै तपाईँले नमस्ते गर्छ, तर तपाईँले सबैलाई नमस्ते गर्दै काम गर्दै हिँड्नुपर्छ। त्यसैले त्यो समय दिएर तपाईँले योगदान पनि गर्नु सक्नु पर्ने त्यो एउटा चाहिँ स्थिति छ र टाइमको कमिटमेन्ट छ। जस्तो महासङ्घको विशेष साधारण सभाबाट चाहिँ यो वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुने व्यवस्था गरेपछि अहिलेको आकर्षण चाहिँ अध्यक्ष भन्दा नि वरिष्ठ उपाध्यक्ष, जस्तो अहिले वरिष्ठ उपाध्यक्ष भवानी राणा हुनुहुन्छ, अब चैत 28 पछि पशुपति मुरारकार पूर्व अध्यक्ष अथवा निवर्तमान अध्यक्ष बन्नुहुन्छ, भवानी राणा
स्वाभाविक रूपमा चाहिँ विधान अन्तर्गत उहाँ अध्यक्ष बन्नुहुन्छ। अहिले अलिकति चर्चा वरिष्ठ उपाध्यक्ष भनेको लिगेसी भनौँ न, यो महासङ्घमा कसको वर्चस्व कायम गर्ने भन्ने देखिन्छ, र त्यसमा हामीले सुनेको नाम शेखर गोल्छा र किशोर प्रधान दुईजनाको दावेदारी देखिन्छ अहिले पछिल्लो समय हेर्दाखेरि। वास्तवमा तपाईँले भनेको क्षमता, अनुभव र योग्यताका हिसाबले कसको पल्ला भारी देखिन्छ, या तपाईँले खुलेर भन्न मिल्छ कि महासङ्घभित्रको आन्तरिक समीकरण कस्तो छ? अब म कस्तो व्यक्ति पर्यो भने आफ्नो जिम्मेवारी निभाएर काम गरेर अगाडि बढ्ने हो, र आफ्नो कामको हिसाबले एउटा जति मैले चाहिँ काम गरेको छु महासङ्घमा त्यसको मेरिटबाट मलाई लाग्छ कि म एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेट भएर अगाडि बढ्नु खोजेको हो। पोलिटिक्समा म त्यति म जानकार पनि छैन र त्यति म मेरो एक्सपिरियन्स पनि छैन, पोलिटिक्समा म एकदमै निलै छु, त्यसैले म इन्डिपेन्डेन्ट भएर बढेको हो। तर मलाई लाग्छ कि अब युवा नेतृत्वले लिनुपर्छ। तर युवा नेतृत्व भने के हो त तपाईँले, होइन? युवा नेतृत्वले लिँदा धेरै अब अग्रजहरू छन् महासङ्घमा र सबैले भन्छन् ए तिम्रो त टाइम छ नि यार, तिमी म पहिला आउँछु अनि तिमी आऊ दाइलाई आउन देऊ भन्छ। तर तपाईँले हेर्नुहोस् ट्र्याक रेकर्ड हेर्नुभयो भने मैले युवा उद्यमी मञ्च जुन चाहिँ महासङ्घकै आबद्ध एउटा संस्था हो 6 वर्ष, नाडामा 10 वर्ष, उद्यमाञ्जे महासङ्घमा स्वयं मैले 9 वर्ष 3 कार्यकाल भइसकेपछि म त सबैभन्दा सिनियर हो त्यहाँ, मेरो त पालो त आइसकेको छ, म सबैभन्दा सिनियर हो, युवा कहाँ हो त म, होइन? त्यो हिसाबले त सिनियोरिटीको हिसाबले एउटा चाहिँ योग्य हो। र अहिले तपाईँको प्रश्नमा आउँदै चाहिँ के हो भने दुवैजना चाहिँ महासङ्घमा धेरै अगाडिदेखि काम गर्दै आएका व्यक्तिहरू हुन्, योग्य हुन्। अब त्यो आफ्नो आफ्नो हिसाबले अब अल पोलिटिक्स त भइहाल्छ। युवा उद्यमीहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्दै गर्दा तपाईँ बलियो क्यान्डिडेट देखिनुहुन्छ उपाध्यक्षको, र वास्तवमा अहिले हामीले देखिरहेको चर्चा सुनिरहेको चाहिँ हाम्रो किशोर प्रधानको टिमबाट वरिष्ठ उपाध्यक्ष लड्दै हुनुहुन्छ सर्वजति भनेर व्यवसायमा चर्चा छ, के भन्नुहुन्छ? अब यो मैले तपाईँबाटै सुनिरहेको हो एउटा पहिलो कुरा, किनभने मैले पनि अब धेरै चाहिँ एउटा चाहिँ पोलिटिक्समा नलागु, एउटा चाहिँ मिलाएरै जाउँ महासङ्घमा भनेर धेरै प्रयास गरे। तपाईले पोलिटिक्समा नजाऊ भन्दै गर्दा नि, जस्तो मैले तपाईँलाई सेयर गर्छु, जस्तो महासङ्घले चाहिँ कहिले काहीँ राजनीति दललाई के भन्छ भने आर्थिक समृद्धिको एजेन्डामा लाग्नुपर्छ, पोलिटिकल पार्टिजहरू आर्थिक एजेन्डा मूल एजेन्डा बन्नुपर्छ राज्यको भनिरहन्छ कि, तर पछिल्लो समय हामीले हेऱ्यौँ भने नि वास्तवमा उद्योग वाणिज्य महासङ्घ आफै राजनीतिक थलो जस्तो भइरहेछ। जस्तो तपाईँको पछिल्लो हाम्रो प्रदीप जङ पाण्डे अध्यक्ष भइसकेपछि उहाँलाई हटाउने, फेरि अर्को आउने, वरिष्ठ उपाध्यक्ष चेन्ज गर्ने, फेरि मनोनित वरिष्ठ उपाध्यक्ष बन्ने, अनि अदालत जाने, फेरि आउने, फेरि प्यानल बनाउने, प्यानलमा राजनीति गर्ने, यो यसले त वास्तवमा महासङ्घको गरिमा माथि नै प्रश्न चिन्ह खडा गरेछ। अवश्य पनि यसैले यो जुन चाहिँ हामीले नयाँ विधान संशोधन गरेँ त्यो एउटा पनि कदम हो, यो तुरुन्तै भएको होइन। हाम्रो खुसकुमार जोशी जब उहाँ अध्यक्ष हुनुहुन्थ्यो त्योदेखि हामीले चाहिँ यो विधान संशोधन हुनुपर्छ, र हाम्रो मुख्य उद्देश्य भने आर्थिक विकास र हाम्रो सदस्यहरूको हकित, निजी क्षेत्रको चाहिँ प्रगति र सङ्गठनको विकास हो हाम्रो त्यो। अब तपाईँले भन्नुभयो जस्तो भर्खरै वरिष्ठ स्वत अध्यक्ष भएपछि मेन जहाँ पोलिटिक्स हुने हो त्यहाँ इन्फ्लुएन्स हुने हो, त्यो त आइसोलेट भयो, आइसोलेट हुनु साथै पोलिटिक्स अलिक कम हुन्छ, हामी अब सबै काममा लाउँ, होइन? तर कम हुन्छ किनभने पोलिटिक्स वरिष्ठमै भए पनि अध्यक्ष हुँदासम्म अध्यक्ष त अलि न्युट्रल भएर काम गर्नु सक्छ, र जोसुकै जित हार भने भइरहेको छ त्यो, होइन? इलेक्सनमा तर जोसुकै भए पनि अध्यक्ष न्युट्रल भइसकेपछि अध्यक्षले चाहिँ पुरा टिमसम्म समेटेर अगाडि बढाउन सजिलो हुन्छ, र हामीले चाहिँ आफ्नो जुन एजेन्डा छ त्यसलाई अगाडि बढाउन सकिन्छ नेतृत्वले, किनभने नेतृत्वै हो त्यहाँ। तपाईँको व्यावसायिक जीवन सफल बनोस्, र चैत 28 गते पछि हामीले नेपाल उद्योग वाणिज्य महासङ्घको उपाध्यक्ष स्वरूप जति भनेर यो शब्द उच्चारण गर्न पाइयोस्। म कार्यक्रमतर्फबाट तपाईँलाई धन्यवाद दिन चाहन्छु, र यो बौद्धिक बहसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। कुनै पनि देश धनी हुनु वा गरिब हुनुमा त्यस देशमा उद्यमशीलताको अवस्था कस्तो छ भन्ने कुराले महत्त्वपूर्ण स्थान ओगटेको हुन्छ। नेपालमा प्राकृतिक स्रोत र साधन मानव संसाधनका दृष्टिकोणले ज्यादै महत्त्वपूर्ण देश मानिन्छ, तर हामीले हाम्रो क्षमतालाई उपयोग गर्न नसक्दा नेपाल पछाडि परिरहेको छ। युवा उद्यमी सौरभ ज्योतिसँग गरिएको यो संवादबाट हामीले निष्कर्ष निकाल्न सक्छौँ कि नेपालमा उद्यमशीलताको प्रशस्त सम्भावना छ, तर बाँकी एउटै चिजको छ युवाहरूले जोखिम मोल्ने, रिस्क मोल्ने
तागत र ल्याकत राख्नुपर्छ। रिस्क मोल्ने युवाले मात्र समाज बदल्न सक्छ, आफूलाई बदल्न सक्छ, देश बदल्न सक्छ र विश्व बदल्न सक्छ। विश्व बदल्ने अभियान आफैबाट सुरुवात गर्नुपर्छ र त्यसका लागि उद्यमशील क्षेत्रमा युवाहरू लाग्नुपर्छ भनेर हामी भन्न चाहन्छौँ कार्यक्रमको तर्फबाट। युवा उद्यमशीलता वृद्धिका लागि हामीले गरेको यो राष्ट्रिय अभियान तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्छौँ र प्रतिक्रियाको लागि स्क्रिनमा देखिएको इमेल आइडी र फोन नम्बरमा प्रतिक्रिया दिन सक्नुहुन्छ। आजको श्रृङ्खलाको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्। नमस्ते। खुशी हाम्रो आफ्नो नजिक नै हुन्छ, एकअर्काको ठुकठुकी बीच। आखिर नजिक होस् वा टाढा, मन त बाँधिएकै हुन्छ। यही आफ्नो पदका भावनाहरूमा खुशी लुकिएकै हुन्छ। हामीलाई गर्व लाग्छ हामी तपाईँको खुसीको माध्यम बन्न पाउँदा।